किनभने कुनै पनि जग्गामा अब है अब कलेजहरू पनि लाग्न थाल्यो स्कुलहरू है अब कतिजना अब नानीहरूलाई अब अलिकति प्रब्लम हुन्छ कलेज साइडमा झन् इफ टिजिङहरू बेसी हुन्छ उनीहरूले हामीलाई निर इनकेस अब उनीहरूलाई केही प्रब्लम पऱ्यो भने चाहिँ हामीलाई फोन गरे पनि हजुर भइहाल्छ हजुर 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 अलर्ट चाहिँ हामी 24 आवर्सै हुन्छौँ अलर्ट चाहिँ हजुर अहिले त 15 नै गर्दैछौँ अन्त त्यहाँदेखि अब पछिको दिनमा चाहिँ अब कतिजनाको अब बिमारहरूले गर्दाखेरि कतिजनाको उनीहरू चाहिँ अब छुट्टीमा बसेर म्यानेजमा मिलाउँछु मिलाउनु हजुर हजुर त्यही भएर चाहिँ अब कतिजना बिमारहरू भयो कतिजना अहिले चाहिँ 5 स्कुटी दिएको छ हामीलाई दिनुभएको छ त्यहाँदेखि 10 चाहिँ मतलब अल द टाइम एभाइलेबल हुन्छौँ हजुर हजुर सिफ्टिङहरू राख्नु त्यही भएर स्कुटी 5 छ त्यही भएर त 10 चाहिँ हामी त्यसमा चाहिँ एभाइलेबल हुन्छौँ पुग्नु सक्छौँ जुन चाहिँ स्पटमा चाहिँ हामी 10 चाहिँ पुग्नु सक्छौँ के लाग्छ दार्जिलिङमा तपाईँहरूले यो सर्भिस दिनुमा के सक्छौँ जस्तो लाग्छ हजुर अभियसली हामी ट्राई पनि गर्छौँ है ट्राई गर्छौँ अझै हामी अब अझै राम्रो अब वुमन सेफ्टीको लागि अझै है कतिवटा जग्गामा अब यसो रेपहरू भइराखेको छ यस्तो खबरहरू उयो हुँदैछ है अन्त त्यो भएर चाहिँ हामी दार्जिलिङमा चाहिँ एकदमै ज्यादा अब हामी उयो गरेर पनि
हामी सिफ्ट हजुर सेफ्टीको लागि चाहिँ हामी गर्नेछौँ. घरमा बताउन सक्नु हुँदैन होला होइन, अब कतिजना थाना जानु डराउँछ होइन. त्यो टाइममा चाहिँ अब विदेश स्क्वाड अहिले निर दार्जिलिङमा खोलिदिएको छ है, तपाईँहरूले हामीलाई पनि अब उयो गर्न सक्नुहुन्छ. पछि पछि अब इनकेस अब विनर्सकै नम्बर दिनु पनि अब त्यो अवस्था आयो भने पनि अब विनर्सको नम्बर दिनु पनि सक्छ. एकजना कसैको विनर्सको अब हामीलाई जसले लिड गर्नुहुन्छ उहाँको नम्बर अब थाना जानु परेन, त्यही नम्बरमा तपाईँहरूलाई हजुर सम्पर्क गर्नु सक्नुहुन्छ है. त्यो भएर निर चाहिँ तपाईँहरू नडराउनुहोस् होइन. हामी अहिले निर अब नयाँ स्क्वाड नयाँ टिम बनाउनु भएको छ दार्जिलिङ पुलिसले है. त्यो भएर चाहिँ अब हामी तपाईँहरूलाई हेल्प गर्नुको लागि चाहिँ सधैँ हजुर अब अघि बढ्नेछौँ.